नमस्कार प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शरणार्थी प्रकरणमा थप रहस्य खुल्दै शीर्ष नेताहरू दबावमा। निकट व्यक्ति पर्न सक्ने ओलीको चिन्ता, देउवालाई आर्जु फस्ने डर, प्रचण्डलाई सरकार परिवर्तनको भय। सामूहिक ठगी मामिलामा शरणार्थी लगेका अमेरिका र युरोपको चासो, देशको छवि बिग्रने चिन्ता, पुनर्वास भएका शरणार्थी मध्ये अधिकांश नक्कली हुन सक्ने आशंका। टिकापुर घटनाका दोषी रेशम चौधरी रिहाईको पहल, सरकारले संसद सचिवालयमा दर्ता गर्यो विधेयक। ओली भन्छन् चौधरी निर्दोष छन्, सर्वोच्च अदालतबाटै छुट्छन्। प्यालेस्टाइनमाथि इजरायलको 9 महिना यताकै ठूलो आक्रमण, जिहाद आन्दोलनका अधिकांश शीर्ष नेताको मृत्यु, 3 दिनमै ज्यान गुमाउनेको संख्या 27 पुग्यो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल युथ क्लब शीर्ष स्थानमा। अब प्राइम न्यूज विस्तारमा। नक्कली शरणार्थी प्रकरणमा राजनीतिक नेतृत्व तानिएपछि प्रमुख 3 दलका शीर्ष नेताहरू दबावमा पर्न थालेका छन्। विकसित घटनाक्रम आफू अनुकूल नहुने र कालान्तरमा कहीं न कहीं आफ्नै लागि घातक हुन सक्ने देखिएपछि शीर्ष नेताहरू तनावमा देखिएका हुन्। शीर्ष नेताहरू कतै यो प्रकरण सामसुम पार्न लाग्ने त होइनन् भन्ने गम्भीर आशंका पनि उत्पन्न भएको छ। भन्न त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन गर्ने र दोषी कसैलाई पनि उन्मुक्ति नदिने बताउँदै आएका छन्। तर वर्तमान सत्ता समीकरण र आफ्नो दलको प्रभावहीन शक्तिका कारण उनी आफू अनुकूल निर्णय लिन सक्ने अवस्थामा छैनन्। यो प्रकरणमा नेपाली कांग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँट र एमाले सचिव टोपबहादुर रायमाझी डामिएपछि घटनाले राजनीतिक रूप लिएको छ। बाहिर निष्पक्ष छानबिन हुनुपर्ने बताइरहे पनि भित्रभित्र लहरो तान्दै जाँदा आफू पनि असुरक्षित हुने डर शीर्ष नेताहरूमा छ। प्रधानमन्त्री प्रचण्डकै कुरा गर्ने हो भने लडाकु शिविर घोटाला प्रकरणदेखि बुढी गण्डकी घोटाला प्रकरणसम्मको छानबिन गर्नुपर्ने जनवाद बढ्दो छ। त्यसमाथि पनि 32 सिटको आडमा सरकारको नेतृत्व गरिरहेका उनीमाथि सत्तारूढ कांग्रेस र एमालेलाई सन्तुलनमा राख्नुपर्ने दबाव छ। त्यसैले नक्कली शरणार्थी प्रकरणलाई थप चर्किन नदिन सामसुम पार्नुपर्ने दबाव उनीमाथि छ। यद्यपि भ्रष्टाचारबारे खुट्टा नकमाई छानबिन गर्ने दावी गर्न भने उनले छाडेका छैनन्। त्यो आशंका गर्नुपर्ने केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौं, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्। प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौं। प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मात्र होइन, नक्कली शरणार्थी प्रकरणका कारण कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओली पनि उत्तिकै दबावमा छन्। कांग्रेसका प्रभावशाली नेताहरू नै यो प्रकरणमा मुछिएपछि सभापति देउवा पनि निशानामा पर्दै आएका छन्। पक्राउ परेका आरोपीहरूले देउवा पत्नी आर्जु राणाको नाम पनि लिएको भन्दै सामाजिक सञ्जालहरू तातेका छन्। वाइटबडीदेखि आफ्ना आफन्तको कम्पनीलाई अनुकूल हुने गरी करका दर हेरफेरमा दबाव दिएका सम्मका घटना छानबिन गर्नुपर्ने मागका कारण उनी दबावमा छन्। त्यसमा पनि पार्टीभित्रबाटै महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले अन्तर्पार्टी सुदृढीकरणको दबाव दिने गरेको र भ्रष्टाचारबारे शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्ने माग चर्काएका कारण देउवाले असहज परिस्थितिको सामना गरिरहेका छन्। वर्तमान प्रधानमन्त्री हुनुहोस् या कुनै पनि पूर्व प्रधानमन्त्रीहरू हुनुहोस्, सुशासनको सन्दर्भमा सबैले प्रतिबद्धता व्यक्त गर्ने, तर जब सुशासनलाई स्थापित गर्ने गरी निश्चित निकायहरूले अनुसन्धान घनीभूत बनाउनतर्फ लाग्छन्
तब त्यसलाई फेरि चाहिँ आफूमाथिको प्रहार सोच्नतर्फ लाग्ने हो भने कहिले पनि सुशासनमा हामी पुग्न सक्दैनौँ, राजनीतिमा कहिले पनि रूपान्तरण गर्न सक्दैनौँ। यता एमाले अध्यक्ष केपी ओलीको अवस्था पनि प्रचण्ड र देउवाको भन्दा फरक छैन। पार्टी सचिव टोपबहादुर रायमाझीलाई पक्राउ पूर्जी जारी भए लगतै बचाउमा उत्रिएका उनले कांग्रेस नेता बालकृष्ण खाड पक्राउ परे लगतै दबाव थेक्न नसकी रायमाझीलाई पार्टीबाट निलम्बन गरे। लोक लाज टार्न कारबाही गरे पनि बिहीबार भने उनै रायमाझीको बचाउ गर्दै ओलीले पैसा बुझ्नेलाई पक्राउ नगर्दै टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी गरिएकोमा आक्रोश पोखे। हामीले सोचेका थिएनौँ टोपबहादुरजी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ। उहाँलाई पक्राउ पूर्जी जारी गर्यो। अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पूर्जी जारी गर्ने किन गर्यो होला? त्यसो त अहिलेको जस्तै भ्रष्टाचारको फाइल खुल्दै जाने हो भने यति ओम्नी गोकर्ण रिसोर्ट प्रकरणदेखि सेक्युरिटी प्रिन्टिङ प्रेससम्मका प्रकरणको फाइल खुलेमा आफै अप्ठ्यारोमा पर्ने डर छ। त्यसैले पनि शीर्ष नेताहरू नै एकले अर्को प्रकरणको डर देखाएर भ्रष्टाचारको निष्पक्ष छानबिनको प्रक्रिया अवरुद्ध गर्न लागि पर्छन् कि भन्ने धेरैले संशय व्यक्त गरेका छन्, जसका कारण नक्कली शरणार्थी प्रकरणका दोषीले नै कतै उन्मुक्ति पाउने त होइन भन्ने आशंका चौतर्फी उब्जिएको छ। आर्थिक लेनदेन गरेर नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रपञ्चमा हाई प्रोफाइल नेताकै संलग्नता पुष्टि भएपछि यो प्रकरण अन्तर्राष्ट्रिय रूपमै चासोको विषय बनेको छ। यो घटनामा संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयोग UNHCRले गहिरो चिन्ता व्यक्त गरेपछि अन्तर्राष्ट्रिय जगतकै ध्यान खिचेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने खेलले यस अघिका लाखौं शरणार्थीमा कयौं नेपाली रहेको आशंका बढाएको छ। सक्कली नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा जोडिएका नेपालका हाई प्रोफाइलहरूको पोल एकपछि अर्को गर्दै धमाधम खुल्न थालेको छ। बुधबार मात्रै पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता बालकृष्ण खाड पक्राउ परेपछि यो प्रकरण अझै पेचिलो बनेको छ। यसअघि पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, गृह सचिव टेकनारायण पाण्डे सहित 12 जना पक्राउ परिसकेका छन्। यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री तथा निलम्बित नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। उनी अहिले पनि फरार रहेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा र खाड पत्नी मन्जुको पनि नाम मुछिएपछि यो प्रकरणले नेपालको छवि अन्तर्राष्ट्रिय समुदाय सामु बिग्रिने चिन्ता मात्र होइन, यसअघिका अधिकांश शरणार्थी नक्कली हुन् कि भन्ने आशंका समेत बढाएको छ। एउटा सार्वभौम सत्ता सम्पन्न देश जुन हाम्रो नेपाल हो, यसमा यसरी चाहिँ त्यो तहका चाहिँ प्रजातान्त्रिक मुलुकभित्र चाहिँ ती खालका नेताहरूको नाम मुसिनु र उहाँहरूको सहकार्यबाट यस्तो कसुर हुनु चाहिँ आफैमा गम्भीर प्रकृतिको अन्तर्राष्ट्रिय स्तरबाट गम्भीर आक्षेप लाग्ने र यसले तपाईको सर्वत्र हामी नेपालीहरूको मानमा समेत आघात गर्ने कसुर हो। यस प्रकरणमा जुन देशलाई आघात पुर्याएको छ र जुन देशलाई अपराधको अभियोग लागेको छ त्यो देशभित्र आपसी समझदारी भएको खण्डमा कूटनीतिक माध्यमबाट अनुसन्धान गर्न सकिने व्यवस्था छ। विदेशी मुलुकले यसअघि तेस्रो देश पुनर्वास भएका शरणार्थीमा अनुसन्धान सुरु गर्यो भने नक्कली शरणार्थी बनेर गएका नेपालीहरू कारबाहीको दायरामा आउनेछन्। नेपालको सन्दर्भमा अहिले जुन भुटानी शरणार्थीको सन्दर्भमा अन्तर्राष्ट्रिय चासोको विषय चाहिँ संगठनात्मक अपराध जुन संगठित अपराध भइराखेको छ, यो विषय यो संसारभरिकै चासोको विषय हो। किनभने यो नितान्त संगठित अपराध हो। यो सँगसँगै यो तपाईको सरकारी छाप दस्तखत किर्ते मुद्दा पनि हो, यो ठगी पनि हो र यो अनुसन्धान गर्ने भन्ने कुराहरू चाहिँ यो चाहिँ दुवै सरकारी पक्षहरू जुन देशलाई आघात परेको छ र जुन देशले चाहिँ नि अपराधको अभियोग लागेको छ त्यो देश बीचहरूमा म्युचुअल अन्डरस्ट्यान्डिङ भएको अवस्थामा त्यही तपाईको चाहिँ नि पलर्मो कन्भेन्सनको आधारमा चाहिँ गर्न सकिने हुन्छ, तर डिप्लोमेटिक च्यानलबाट जानुपर्ने हुन्छ।
सन् 1990 मा भुटानबाट भारतको बाटो हुँदै नेपालमा आएका शरणार्थीहरूलाई झापा र मोरङका विभिन्न शिविरमा राखिएको थियो। स्वदेश फिर्तीको पर्खाइमा रहेका 1 लाख भन्दा धेरै शरणार्थी नेपाल र भुटान बीच सन् 2003 सम्म भएका 15 चरणका वार्ताले कुनै समाधान दिन नसकेपछि तेस्रो देश पुनर्वास रोज्न बाध्य भएका थिए। बाँकी रहेका 5000 बढी शरणार्थी झापा मोरङमै छन्। नेपालमा रहेका भुटानी शरणार्थीहरूको सामूहिक पुनर्वास कार्यक्रम सन् 2016 को डिसेम्बर 31 मा नै सम्पन्न भइसकेको छ। उनीहरू अमेरिका, क्यानाडा, न्युजिल्यान्ड लगायतका देश गएका छन्। खास गरी नक्कली शरणार्थी प्रकरण बाहिरिएपछि अमेरिका लगायतका देशले कूटनीतिक माध्यमबाट घटनाबारे जानकारी लिइरहेका छन्। बाँकी शरणार्थीको व्यवस्थापनबारे निकुल हुने क्रममा नीतिगत रूपमै भ्रष्टाचार गरेर नक्कली शरणार्थी समेत घुसाएर तयार पारिएको नामावलीले वास्तविक शरणार्थी भने समस्यामा परेका छन्। नेकपा एमालेमा अध्यक्ष केपी ओलीले लडाकु शिविरमा भएको भ्रष्टाचारको छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह गरेका छन्। आजदेखि सुरु केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै ओलीले राज्यको ढुकुटी अनुचित ढंगले छलछाम गरेर खल्तीमा हाल्ने कुरा भ्रष्टाचार नै भएको भन्दै छानबिन गर्नुपर्ने बताएका हुन्। त्यसैगरी अहिले फेरि अयोग्य लडाकुलाई 2 लाखका दरले दिन खोजिएको आरोप लगाउँदै ओलीले विरोध गरेका छन्। माओवादी केन्द्रको जसले सरकारको नेतृत्व गरिराखेका छ उहाँहरू सरकारबाट यो बलजफ्ती निर्णय गराउने र फेरि 1,50,000 त्यो कार्यकर्तालाई दिने, फेरि त्यो आफै लिने। पहिले पनि त्यस्तो भएको छ, क्यान्टनमेन्टका सवालमा त्यस्तो भएको छ, अरू विभिन्न सवालमा भएको छ। क्यान्टनमेन्टमा नभएका मान्छेहरूको पैसा बुझिएको छ। राज्यको ढिकुटी अनुचित ढङ्गले छलछाम गरेर खल्तीमा हाल्ने कुरो भनेको भ्रष्टाचारै हो, जोसुकैले गरेको होस्। ओलीले स्वतन्त्र सांसद अमरेश कुमार सिंहको पनि बचाउ गरेका छन्। सिंहले भ्रष्टाचार गरेको भन्दै अख्तियारमा ओझरी परेको प्रति ओलीले असन्तुष्टि व्यक्त गरेका हुन्। सरकारको विरोधमा बोल्न साथ सिंह विरुद्ध अख्तियारमा ओझरी गएको उनको भनाइ छ। लोकतन्त्रको आवरणमा केही मान्छेहरू भ्रष्ट तत्त्वहरूले यस्ता खालका क्रियाकलाप गरेर लोकतन्त्रलाई बदनाम गर्ने, विस्थापित गर्ने काम गरेका छन्। सबै उस्तै हुन् भन्ने पार्न खोजेका छन्। त्यो कुरालाई हामीले दोषीमाथि दोषीलाई छानेर खुट्याएर कारबाही गरेर प्रणालीको रक्षा गर्नुपर्छ। 2 दिनसम्म चल्ने केन्द्रीय कमिटी बैठकमा विभिन्न 10वटा एजेन्डामाथि छलफल हुने एमालेले जनाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटीको पहिलो दिन पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। पार्टी कार्यालय चियास्थलमा बसेको बैठकले पहिलो दिन बिहिबार संक्षिप्त मन्तव्य सहित अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गरेका हुन्। बैठकमा मिसन ग्रासरुट अभियानको समीक्षा भएको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। जस अनुसार सुदूरपश्चिमको संयोजक लेखराज भट्टले, कर्णालीको सचिव योगेश भट्टराईले, कोशी प्रदेशको राजेन्द्र गौतमले रिपोर्ट प्रस्तुत गरेका छन्। अन्य प्रदेशको रिपोर्ट शुक्रबार पेश हुनेछ। फागुन 2 गतेबाट प्रारम्भ भएको मिसन ग्रासरुट अभियानको त्यसको हाम्रो 7वटा भौगोलिक प्रदेशहरू र 2टा गैर भौगोलिक प्रदेशहरूमा जुन रूपमा सम्पन्न भयो, उत्साहपूर्वक सम्पन्न भयो, व्यापक सहभागितामा सम्पन्न भयो, एक खालको सुतिरहेको चाहिँ पार्टी पङ्क्तिलाई उठाउने काम। बैठकले सचिवालय बैठकले गरेका निर्णयहरू अनुमोदन गरेको केन्द्रीय सल्लाहकार परिषदको अध्यक्ष अमृत बोहराले सल्लाह सुझाव दिएको, अनुशासन आयोगका अध्यक्ष केशव बडालले सुझाव दिएको र लेखा आयोगका अध्यक्ष पुष्प कणेलले पनि आर्थिक प्रणालीका बारेमा जानकारी गराएका थिए। केन्द्रीय निर्वाचन आयोगको अध्यक्ष विजय सुब्बाले आयोगले गरेको काम कारबाहीका बारेमा जानकारी गराएका थिए। वर्तमान सरकार गठबन्धनको एक हिस्सेदार हो नागरिक उन्मुक्ति पार्टी। प्रतिनिधि सभामा 4 सिट रहेको नाउपा सरकारमा सहभागी हुँदा प्रमुख शर्त राखेको छ। टिकापुर घटनामा दोषी मानिएका रेशम चौधरी लगायत राजबन्दी रिहाई।
नियमित अदालती प्रक्रियाबाट नभए कानुनै संशोधन गरेर चौधरीको रिहाईका लागि संसद सचिवालयमा विधेयक दर्ता गरेको छ। कैलालीको टिकापुर घटनामा दोषी ठहरिएका रेशम चौधरी यतिबेला जेलमा छन्। दिल्ली बजार जेलमै उनले महत्त्वपूर्ण राजनीतिक भेटघाट गर्ने गरेका छन्। उनी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी संसदमा नयाँ शक्तिको रूपमा उदाएको छ। प्रतिनिधि सभामा उसको 4 सिट छ भने सुदूरपश्चिम लगायतका प्रदेशमा पनि उसको उपस्थिति छ। चौधरी संरक्षक रहेको पार्टी नागरिक उन्मुक्ति पार्टी यतिबेला सरकारमा पनि सहभागी छ। उसले चौधरी लगायतका राजबन्दीको रिहाई पार्टीको बटम लाइन बताउँदै आएको छ। झुटा आरोप लगाइएको झुटा मुद्दा लगाएर जेल जीवन बिताइरहनुभएका कारागारमा हुनुभएका राजबन्दीहरूलाई छुटाउने हाम्रो चाहिँ प्रमुख मुद्दा रहेको छ, प्रमुख एजेन्डा रहेको छ हाम्रो पार्टीको। हाम्रो राजबन्दीहरूलाई छुटाउने सकारात्मक हाम्रो प्रधानमन्त्रीज्यूबाट र सम्पूर्ण हाम्रा यो गठबन्धनका शीर्ष नेताहरूबाट चाहिँ सकारात्मक सकारात्मक जवाब पाएकोले र अब चाहिँ 100% हाम्रा राजबन्दीहरू यस जुन कारागारबाट निस्किने, कारागारबाट जेलमुक्त हुने, झुटा मुद्दाबाट मुक्त हुने कुरा पाएर नै 100% विश्वास भएर नै विश्वस्त भएर नै नागरिक उन्मुक्ति पार्टी अहिले सरकारमा सामेल भएको छ। नाउपाकै माग सम्बोधन गर्ने क्रममा नियमित अदालती प्रक्रियाबाटै उनी छुट्ने अपेक्षा पनि गरिएको छ। चौधरीको मुद्दा यतिबेला सर्वोच्चमा हेर्दैको अवस्थामा छ। उनको तर्फका कानून व्यवसायी स्वागत नेपाल टिकापुर घटनामा चौधरी वारदात स्थलमा स्वयं उपस्थित नभएको लगायतका प्रमाणका आधारमा उनी प्रतिको अभियोग प्रमाणित नहुने र रिहा हुनेमा ढुक्क देखिन्छन्। त्यहाँ भएको ठाउँमा त ऊ गएको देखिनु पर्यो, उसले हानेको देखिनु पर्यो, मार्ने कुरा हो नि त। अब होइन योजना बनाएको हो भने उसको टेलिफोन देखिनु पर्यो, इमेल भएको देखिनु पर्यो, ऊ त्यो ठाउँमा देखिनु पर्यो। उसको कुनै पनि रेशम चौधरीको त्यो हत्यामा संलग्न भएका भनेका एउटै मान्छेसँग भएको छैन। बरु त्यति बेला सबैभन्दा बढी 15 पटक शेरबहादुर देउबाजीसँग फोनमा कुरा भएको छ। संविधान जारी गर्ने स्थिति थिएन। सबैभन्दा सोझा थारूहरू सबैले योजना बनाएर घटना घटाइयो, अन्तिममा ल्याएर रेशम चौधरीले ल्याइयो। तर भएको के हो भने फेरि पनि त्यो बेला राजनीतिक नेतृत्वले नै गराएको। 2072 साल भदौ 7 गते टिकापुरमा आन्दोलनका क्रममा एसएसपी लक्ष्मण नेउपाने लगायतको हत्या भयो। घरमा खेलिरहेका 2 वर्षीय बालक टेक बहादुर साउदको गोलीको छर्रा लागेर मृत्यु भएको थियो। घटना साम्य भएपछि प्रहरीले कैलाली जिल्ला अदालतमा 58 जना विरुद्ध मुद्दा दर्ता गरेकोमा 11 जनालाई दोषी करार गर्दै अदालतले चौधरी लगायतलाई आजीवन जेल जीवनको फैसला गर्यो। उच्च अदालत दिपायलले पनि जिल्ला अदालतको फैसलालाई सदर गरेपछि यो मुद्दा सर्वोच्च पुगेको हो। सर्वोच्चले पनि पूर्वपक्षका लागि जेलमा राख्ने आदेश दिएपछि चौधरी अहिले दिल्ली बजार कारागारमा जेल जीवन बिताइरहेका छन्। उनकी पत्नी पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी छन्। चौधरीलाई जेलबाट छुटाउने शर्तमा नागरिक उन्मुक्ति पार्टी सरकारमा सामेल भएको बताइन्छ। शर्त बमोजिम सरकारले फौजदारी कार्यविधि संहिताको दफा 116 मा फिर्ता गर्न नमिल्ने सूची हटाउन लागेको छ। नकारात्मक सूचीका मुद्दा फिर्ता गर्न नमिल्ने भए पनि राजनीतिक प्रकृतिका मुद्दामा भने फिर्ता गर्न सकिने प्रावधान थपेर चौधरीको मुद्दा फिर्ता गर्ने तयारीमा सरकार छ। यसका लागि वैशाख 10 गते बसेको मन्त्री परिषदको बैठकले विधेयक संसदमा लाने निर्णय भए बमोजिम बिहिबार विधेयक संसद सचिवालयमा दर्ता भएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले बिहिबार दर्ता गरेको विधेयकमा टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेका रेशम चौधरीको मुद्दा फिर्ता लिन बाटो खोल्ने गरी बुदा संशोधन गरिएको हो। मानवीयतालाई नै चुनौती दिने खालको अमानवीय र दर्दानक टिकापुर घटनामा रेशम चौधरी संलग्न नरहेको नागरिक उन्मुक्ति पार्टीको दाबी छ। तत्कालीन देउबा नेतृत्वको सरकारले पनि गत मङ्सिर 25 गते चौधरीलाई छुटाउन अध्यादेश ल्याएको भए पनि कार्यान्वयनमा आउन सकेन। अहिले फेरि सत्ता समीकरण मिलाउन पनि नागरिक उन्मुक्ति पार्टीको माग सुन्नै पर्ने दबावमा प्रचण्ड भएकाले विधेयक ल्याएर भए पनि चौधरी रिहा गर्न लागि हो। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। काठमाडौँ महानगरका चोक चोक गल्ली गल्लीमा निजी विद्यालयहरू सञ्चालनमा छन्। सरकारी विद्यालय छाडेर धेरैको रोजाइमा निजी विद्यालय नै पर्ने गरेका छन्। तर यसरी अभिभावकको रोजाइमा परेका अधिकांश निजी विद्यालयले नेपालीपन झल्किने नाम समेत राखेको पाइँदैन। निजी विद्यालयहरूको यही समस्यालाई ध्यानमा राख्दै काठमाडौँ महानगरपालिकाले विद्यालयको नाम र चिन्हमा एकरूपता ल्याउन संस्थागत विद्यालयहरूलाई नाम अनुसारको काम गर्न परिपत्र जारी गरेको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले केही दिन अघि सामाजिक सञ्जाल मार्फत सबै संस्थागत विद्यालयहरूलाई नाम अनुसारको काम गर्न र विद्यालयको चिन्हमा एकरूपता ल्याउन निर्देशन दिए। विद्यालय शिक्षा नियमावली 2074 को नियम 69-70 तथा सोही नियमावलीको 70 को उपनियम 1 र 2 ले विद्यालयको नाम र चिन्हमा एकरूपता ल्याउन खोजेको छ। नियमावलीको उपनियम 2 ले संस्थागत विद्यालयले आफ्नो नाम इन्टरनेशनल शब्द जोड्न चाहेमा कम्तीमा 1/3 संख्यामा विदेशी विद्यार्थी विद्यालयमा अनिवार्य अध्ययनरत हुनुपर्ने उल्लेख छ। यसैगरी सोही नियममा कुनै संस्थागत विद्यालयले आफ्नो नाममा पब्लिक शब्द जोड्न चाहेमा कम्तीमा 1/3 विद्यार्थी पूर्ण छात्रवृत्तिमा अध्ययनरत रहेको हुनुपर्ने उल्लेख छ। कुनै संस्थागत विद्यालयले नेशनल शब्द जोड्न चाहेमा नेपालको कम्तीमा 25 जिल्लाको विद्यार्थी अध्ययनरत रहेको हुनुपर्ने उल्लेख छ। 2074 को यही नियमावलीलाई महानगरले पुनः कार्यान्वयन गर्न खोजेको हो। जारी परिपत्रको बेवास्ता गरी यदि कुनै पनि विद्यालयले नियम उल्लङ्घन गर्न खोजेमा विद्यालयहरूलाई कानूनी कारबाहीको दायरामा ल्याउने महानगरको शिक्षा विभागले जनाएको छ। विद्यालयले अटेरी गर्यो भने यसको अन्तिम विकल्प भनेको सम्बन्धन खारेजी हो। कक्षा 12 सम्मको विद्यालयको व्यवस्थापन गर्ने पूर्ण अधिकार संविधानतः स्थानीय सरकारको हो र स्थानीय सरकार सञ्चालन 2074 ले पनि त्यो व्यवस्थापनको सम्पूर्ण अधिकार स्थानीय तहमा रहेको सन्दर्भमा उहाँले मान्दैनौ नै भन्नुहुन्न। त्यो कुरै हामीले पोजिटिभ थिङ्किङ गरौँ। उहाँले स्वतः मान्नुहुन्छ। जस्ट के इनकेस मान्नु भएन भने हामीले अन्तिम विकल्प भनेको सम्बन्धन खारेजी हो। महानगरले जारी गरेको या परिपत्र एकदमै उपयुक्त भएको शिक्षाविदहरूको बुझाइ छ। नाम परिवर्तन हुँदा शैक्षिक गुणस्तरमा केही फरक नपर्ने भएकाले राष्ट्रियता झल्किने खालको नाम राख्नुपर्ने शिक्षाविदहरू बताउँछन्। बडो ठिक गर्नुभयो भन्ने मैले चाहिँ उहाँप्रति आभार व्यक्त गरेँ। किनभनेदेखि 2074 सालमा शिक्षा आयोगको प्रतिवेदन बनाउँदाखेरि मैले लेखेकै थिएँ। त्यतिखेर हामीले चाहिँ के भनेको थियौँ भनेदेखि यो अङ्ग्रेजी नाम राख्नु भएन, राष्ट्र र राष्ट्रियता झल्किने नाम राख्नु पर्यो। त्यसपछि गएर चाहिँ एकाडेमी भन्यो भने के हो एकाडेमी भने जस्तो हामीसँग त लाइसियम स्कुल भन्ने सम्म पनि छ। लाइसियम भनेको आफैमा स्कुल हो कि, तर लाइसियम स्कुल भएको छ। यता निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालले भने महानगरको निर्देशन उपयुक्त नभएको जनाएको छ। कतिपय विद्यालयहरू यही नामको आधारमा स्थापित भइसकेका र नाम परिवर्तन गर्दा त्यसबाट पर्न सक्ने प्रभावलाई छलफल गरेर मात्र अगाडि बढ्नुपर्नेमा पेप्सनको जोड छ। विद्यालयको नाम नभई विद्यालयले दिने शिक्षा महत्त्वपूर्ण हुने उनीहरूको बुझाइ छ। हैन, अब हामीले गर्ने काम चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। हिजोको ऐनले, हिजोको निर्देशिकाले, हिजोको नियमले, हिजोको तत्कालीन सरकारले स्वीकृति दिएकै आधारमा सञ्चालित विद्यालयहरू हो। आज आएको होइन, नयाँ विद्यालय होइनन्। त्यसकारणले यसलाई हामीले परिवर्तन गरेर जाने हो भने पनि समय लिएर छलफल गरेर त्यसका चाहिँ सकारात्मक नकारात्मक पक्षका बारेमा व्यापक चाहिँ बहस गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। यो नियम प्रारम्भ हुनुभन्दा अगाडि नै नियम विपरीत नामाङ्करण भइसकेका विद्यालयको हकमा यो नियम जारी भएपछिको दोस्रो शैक्षिक सत्रको सुरुदेखि नै लागू हुने गरी पुनः नामाङ्करण गर्न चाहेमा महानगरपालिकाबाट स्वीकृति लिनुपर्ने नियमावलीमा उल्लेख छ। यसैगरी विद्यालयको चिन्ह सर्टकोड हुनेछ। विद्यालय व्यवस्थापन समितिले निर्णय गरी सो सर्टकोडको बीचमा आफ्नो विद्यालयको छुट्टै चिन्ह राख्न सक्ने बताइएको छ। यो निर्देशिका लागू गर्दा पर्न सक्ने प्रभावलाई ध्यानमा राख्दै महानगर र अन्य सबै पक्षले सहकार्य र सफलता मार्फत अघि बढ्न आवश्यक देखिन्छ। नेपालको शिक्षा प्रणालीलाई व्यावहारिक हुन नसकेको आरोप लाग्दै आएको छ। सैद्धान्तिकसँगै व्यावहारिक शिक्षा दिन नसकेको कारण शिक्षित बेरोजगारको संख्या दिनानुदिन बढ्दो छ। तर राजधानी काठमाडौँको दरबार हाई स्कुलले विद्यार्थीलाई सैद्धान्तिकसँगै व्यावहारिक ज्ञान दिन थालेपछि यति बेला विद्यार्थीसँगै अभिभावक पनि मक्ख छन्।
यो दृश्य हो रानीपोखरी स्थित दरबार हाई स्कुलको। विद्यार्थी भन्ने बित्तिकै कापी कलम समाइरहेका बालबालिका हाम्रो मानसपटलमा आउँछ। तर यहाँ अध्ययनरत विद्यार्थीले तरकारी बारीमा किसानहरू झैं रमाइरहेका छन्। व्यवहारिक ज्ञानलाई जोड दिँदै विद्यालय अन्तर्गतको संस्कृत माविका विद्यार्थीलाई केही महिना अघिदेखि विद्यालयमै तरकारी खेती लगाउन जोड दिएको छ। नमुना विद्यालयका लागि महानगरबाट प्राप्त 5 लाख अनुदानबाट यस विद्यालयले सहरी तथा कौशी तरकारी खेतीमा लगानी गरेको हो। दरबार हाई स्कुलको संस्कृत माध्यमिक विद्यालयले विद्यालय परिसरमा तरकारी खेती सुरु गरेका हुन्। कक्षा 9 मा अध्ययनरत विद्यार्थीले तरकारी खेतीमा सहयोग गर्दै आएका छन्। विद्यालयमा नै तरकारी खेती सुरु भएपछि विद्यार्थीहरू भने निकै उत्साहित देखिएका छन्। प्राय विद्यालयहरूमा सैद्धान्तिक पढाइ मात्र हुने गरेको, तर आफू अध्ययनरत विद्यालयले भने व्यवहारिक शिक्षामा पनि जोड दिएकाले विद्यार्थीले निकै खुसी व्यक्त गरेका छन्। हाम्रो गाउँघरतिर नि यस्तो के भन्छ खेती लाउनु पर्छ हैन, र स्कुलमा पढाइ पनि हुन्छ, तर कति स्टुडेन्टलाई इच्छुक हुँदैन, पढाइमा कम हुन्छ हैन, खेतीबारीमा धेरै हुन्छ, र सरहरूले पनि व्यवस्था गरेर यो यसरी सुरु भयो। मुख्य ज्वरो प्रेरणाको ज्वरो भने हाम्रो म्याम सरहरू नै हुनुहुन्छ हैन, उहाँहरूले नै हामीलाई प्रेरणा दिएर उत्प्रेरित गरेर हामीलाई पढेर मात्र केही हुँदैन, हामीले हाम्रो अरू प्र्याक्टिकल हिसाबमा पनि अरू कुराहरू सिक्नुपर्छ, त्यसो पनि हाम्रो लागि आवश्यक छ, बाहिरी ज्ञान पनि आवश्यक छ। एकदम धेरै खुसी भएको छ। अब केही गरी अब केही काम पाइएन भने म यस्तै गरेर नि कमाउन सक्ने हुन्छु भनेर मलाई यस्तो लाग्छ। विद्यालयमा उत्पादित साग बिक्री वितरण सुरु गरिएको छ। खुर्सानी, भिन्डी जस्ता तरकारीका बिरुवामा फूल फुल्न थालेको छ र अरू बिरुवा भने हुर्किरहेका छन्। खेतीका लागि काम गर्न विद्यार्थीहरूको समूह निर्माण गरिएको छ। उनीहरूलाई परामर्शदाता तथा विज्ञहरूले आवश्यक तालिम पनि दिने गरेका छन्। गत चैत्रदेखि विद्यालयमा तरकारी खेती सुरु गरिएको हो। उत्पादन भएका तरकारी बिक्रीबाट आएको रकम विद्यार्थी कल्याण कोष बनाएर संकलन गरी विद्यार्थीहरूको क्षमता विकासमा खर्च गरिने विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारीले बताए। त्यसमा कृषि सम्बन्धी केही प्राविधिक कुराहरू पनि सिकोस् भन्ने उद्देश्यले सुरु भएको हो यो, र यसमा विद्यार्थीहरू अत्यन्त उत्साहित छन् विद्यार्थीहरू, किनभने विद्यार्थीहरूले यसमा प्राविधिक ज्ञानहरू जस्तो अब माटोसँगको मानवीय सम्बन्ध, माटोबाट उत्पादन गर्न सक्ने चिजहरू, र यसमा हाम्रो एक दुईवटा टावर पनि छन् त्यहाँ, जहाँ माटो नभएको ठाउँमा पनि हामीले कृषिहरू उत्पादन गर्न सक्छौँ। तरकारी खेतीलाई विद्यार्थीको अतिरिक्त क्रियाकलाप अन्तर्गत लिएको त्यहाँका शिक्षकले बताएका छन्। यसबाट विद्यार्थीले सिप सिक्ने र सिकेको सिपलाई घरमा गएर उपयोग गर्छन् भन्ने विश्वास शिक्षकहरूको छ। विद्यार्थीको अतिरिक्त क्रियाकलाप अन्तर्गत यो छ नि, यसलाई लिएका छौँ। एक किसिमले चाहिँ विद्यार्थीले यसबाट धेरै सिक्ने पनि भए, घरमा करेसा बारी बनाएर करेसा खेती गर्न पनि सिक्ने भए। तरकारी खेतीका लागि निरीक्षण गर्न समिति बनाइएको छ भने परामर्शका लागि विज्ञ टोली समेत गठन गरिएको छ। व्यवहारिक शिक्षामा जोड दिएकोमा विद्यार्थीसँगै अभिभावकहरू पनि खुसी छन्। दरबार हाई स्कुलले मात्र नभई अन्य विद्यालयहरूले पनि यसरी नै व्यवहारिक शिक्षामा जोड दिने हो भने कालान्तरमा शैक्षिक बेरोजगारको संख्यामा कमी आउने थियो। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन विशाल खड्काका साथ सबिना कार्की, काठमाडौँ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले कृषि ऐन बनाउने तयारी भइरहेको जानकारी दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा मन्त्री भुसालले नेपाल कृषि प्रधान देश भए पनि कृषि सम्बन्धी कुनै ऐन नभएकाले कृषि ऐन बनाउनका लागि मस्यौदा बनाउने काम भइरहेको जानकारी गराएका हुन्। मूल कृषि ऐन बनाउँदा यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहज हुने उनको विश्वास छ। त्यस्तै मन्त्री भुसालले मल ल्याउनका लागि अर्थ मन्त्रालयले आवश्यक सहजीकरण गर्नुपर्ने बताए। यो वर्ष 38 अर्ब भन्दा बढीको मल आयात गरेको भन्दै आगामी आर्थिक वर्षमा यही अनुसारको तयारी गर्नुपर्ने उनको भनाइ छ। यो आर्थिक वर्षमा 38 अर्ब प्लसको आयात भएको छ किनेका छौँ हामीले, तर आगामी वर्षको लागि यो चाहिँ 80-81 को लागि चाहिँ 30 अर्ब मात्रै छुट्याएको। अब त्यो 30 अर्बले पुग्छ पुग्दैन कसरी भन्ने, किनभने हामीले कति ल्याउनु पर्ने हो, भाउ कति हुन्छ, फेरि अहिलेको रेटमा नपाउनु पनि सकिन्छ नि।
मन्त्री भुषालले कृषि उत्पादनमा वृद्धि गरेर आयात प्रतिस्थापन गरेको निर्यात प्रवर्धन गर्ने नीति रहे पनि यसअनुसार राज्यले लगानी गर्न नसकेको धारणा राखे। अर्थतन्त्रको मेरुदण्ड कृषि क्षेत्र भए पनि यो क्षेत्रमा बजेटको समस्या हुने गरेको उनको गुनासो छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्यूज। बाँकेको यातायात कार्यालयका कर्मचारीको मनमानी र लापरवाहीका कारण सेवाग्राहीले शास्ति भोग्नु परेको छ। कामका लागि कार्यालय पुगेका सेवाग्राहीलाई महत्त्व नदिएको र काम नगरी आलताल गर्ने गरेको सेवाग्राहीको गुनासो छ। त्यस्तै कार्यालयमा बिचौलिया हाबी भएका कारण भ्रष्टाचार मौलाएको सेवाग्राहीको गुनासो छ। बाँकेको यातायात कार्यालयका कर्मचारीको लापरवाही र मनोमानीका कारण सेवाग्राहीले शास्ति बेहोर्दै आएका छन्। कामका लागि कार्यालय पुगेका सेवाग्राहीको कामलाई आलताल गर्ने गरेको गुनासो छ। कार्यालयमा टोकन सिस्टम नभएको र पहुँच र अनुहार हेरेर काम हुने गरेको सेवाग्राहीको गुनासो छ। साथै कार्यालयमा व्यवस्थित सिस्टम नहुँदा सेवाग्राहीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ। झर्किने फर्किने व्यवहारहरू छन्। अनि तपाईहरु सेवाग्राही यस कार्यालयको सेवाबाट सन्तुष्ट हुनुहुन्न? अब सन्तुष्ट हुने त प्रश्नै भएन नि। अब समयमा काम सकिन्न। एउटा सामान्य काम लिएर आयो भने पनि एकजना मान्छेलाई दिनभरि लाग्छ भनेपछि सन्तुष्ट हुने प्रश्नै भएन। कार्यालयमा बिचौलिया हाबी भएका कारण समस्या उत्पन्न भएको लेखापढी व्यवसायीको भनाइ छ। लेखापढी व्यवसायीहरूले सेवाग्राहीले गर्न मिल्ने र सक्ने आफ्नो काम आफै गर्नुपर्ने नभए प्रमाणपत्र भएका लेखापढी व्यवसायीसँग सम्पर्क गर्नुपर्ने बताएका छन्। सेवाग्राहीहरूले सम्बन्धित लेखापढी व्यवसायीसँग सहजीकरण गरी काम गर्नुपर्ने सुझाव दिएका छन्। सकभर सकिन्छ भने सेवाग्राहीले आफ्नो काम आफै गर्नुपर्छ। यदि आफ्नो काम गर्न सकिन्न भने आफ्नो अर्कालाई सहयोग माग्नुपर्छ भने त्यो काम कसरी हुन्छ, सहजले कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरामा सम्बन्धित लेखापढी व्यवसायी भएका प्रमाणपत्र भएका अख्तियार प्रमाणपत्र भएका व्यक्तिहरूसँग सम्पर्क राख्न सकिन्छ। अब यहाँ यत्र तत्र जताकतै झोला बोकेर फ्लोरमा बसेर तपाईँका म सहजीकरण गरिदिनु भनेर उसले आफू खुसी आफ्नो तरिकाले आफै पारिश्रमिक तोकेर लिने गरिनु पाएको छ। यता यातायात कार्यालयले सेवाग्राहीहरूलाई छिटो छरितो सेवा दिन लागि परेको दावी गरेको छ। कार्यालयले ठाउँको अवस्था, सीमित स्रोत साधनले भ्याएसम्म छिटो र भरपर्दो सुविधा दिँदै आएको जनाएको छ। कहिलेकाहीँ इन्टरनेटको समस्या वा अन्य प्राविधिक समस्याका कारण ढिलासुस्ती भएको कार्यालयले स्वीकार गरेको छ। हामीले अब सेवाग्राहीहरूलाई अब सकभर छिटो छरितो हुनका लागि विभिन्न किसिमका राज्यले निर्माण गरेका तौर तरिकाहरूमा हामीले सहजीकरण गर्ने प्रयास गरेकै छौँ। अब यहाँ अलिकति ठाउँको अवस्थाले उसले गर्दाखेरि स्रोत साधनले गर्दाखेरि हामीले अझ पर्याप्त सुविधा दिन सकेका छैनौँ। तापनि हामी केही हदसम्म सफल भएका छौँ। कार्यालयमा बिचौलिया हाबी भएका कारण भ्रष्टाचार मौलाएको र विभिन्न समयमा हुने कार्यालयको सिस्टम समस्याको बहानामा सेवाग्राहीलाई दुःख दिने गरेको सेवाग्राहीको गुनासो छ। प्राइम एचडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अब बिजनेस न्यूज। जेठ महिनामा वाणिज्य बैंकहरूले ब्याज दर नघटाउने भएका छन्। आज बसेको बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघको बैठकले निक्षेप ब्याज दर घटबढ नहुने निर्णय गरेको हो। राष्ट्र बैंकले गत सोमबार बैंक तथा वित्तीय संस्थाहरूका लागि एक सर्कुलर जारी गर्दै 3 महिनाको बेस रेट हेरेर कर्जाको ब्याज दर हरेक महिना तोक्नुपर्ने जनाएको छ। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले पछिल्लो 3 महिनाको औसत आधार दर एभरेज बेस रेटका आधारमा हरेक महिना ऋणको ब्याज दर कायम गर्नुपर्ने व्यवस्था गरेको छ। यही अनुरूप बैंकर्स संघले ब्याज दरलाई यथावत राख्ने निर्णय गरेको हो। यसले बैंकहरू अझै आर्थिक रूपमा सहज अवस्थामा छैनन् भन्ने देखाएको छ। मलाई चाहिँ के लाग्छ भने हिजो मात्रै राष्ट्र बैंकको रिपोर्ट निस्केको थियो। त्यसमा मुद्रास्फीति दर चाहिँ 8% को हाराहारी भाव हुनाले 10% भन्दा तल एफडीको रेट अथवा मुद्दती खाताको चाहिँ ब्याज दर चाहिँ नघटोस् भन्ने हिसाबले स्थिर राखेको हुनुपर्छ भनेर म भन्छु। हाल व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर
9.99% छ। संस्थागत मुद्दतीको ब्याज दर 7.49% छ। साधारण निक्षेपको ब्याज दर भने 5.45 देखि 7.45 को बीचमा छ। कुल निक्षेपको ब्याज दर 2.70% छ। शेयर बजार नेप्से आज पनि घटेको छ। हिजो सामान्य घटेको शेयर बजार परिसूचक नेप्से आज 3.34 अङ्कले घटेर 1838 बिन्दुमा पुगेको छ। आज बैंकिङ, जीवन बीमा र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा निर्जीवन बीमा, विकास बैंक, माइक्रो फाइनान्स, व्यापार र फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 250 वटा कम्पनीको 21,05,000 किता शेयर 57 करोड 88 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 3 करोड 15 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। आज फरवार्ड माइक्रो फाइनान्स लघुवित्तको शेयर सबैभन्दा धेरै झण्डै 6% घटेको छ। समग्रमा बजार घटे पनि आत्मनिर्भर लघुवित्तको शेयर भने 6% भन्दा धेरैले बढेको छ। पूर्वाञ्चल विश्वविद्यालयभित्र नोबेल बैंक लिमिटेडको शाखा कार्यालय र सभागृह बन्ने भएको छ। विश्वविद्यालय परिसरभित्र शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नोबेल बैंकको गोठगाउँ शाखा कार्यालय र विश्वविद्यालयका लागि 750 सिट क्षमताको सभागृहको शिलान्यास गरेका हुन्। विश्वविद्यालयका विद्यार्थी, प्राध्यापक तथा कर्मचारीका साथै गोठगाउँका बासिन्दाहरूलाई आधुनिक बैंकिङ सेवा प्रदान गर्ने उद्देश्यले विश्वविद्यालय परिसरमा शाखा कार्यालय स्थापना गर्न नोबेल बैंकले जनाएको छ। साथै नोबेल बैंकले विश्वविद्यालयका लागि सभागृह निर्माणमा पनि सहयोग गर्ने जनाएको छ। नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले पूर्वाञ्चल विश्वविद्यालयमा शाखा कार्यालय निर्माण 3 महिनाभित्र सकिने र शाखा सञ्चालनमा आउने बताएका छन्। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब पुनः शीर्ष स्थानमा उक्लिएको छ। बिहिबार च्यासल फुटबल मैदानमा भएको खेलमा फ्रेन्ड्स क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल पुनः शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलका लागि एनकोटे मासो आविले 2 तथा राउल र फेडे फेफानाले 1-1 गोल गरे। फ्रेन्ड्सका लागि श्यामबाबु क्याम्पाछाकीले गोल फर्काए। जितसँगै जावलाखेलले 17 खेलबाट 30 अङ्क जोडेको छ। समान अङ्क रहेको चर्च बोइजलाई पछि पार्दै हेड टु हेड नतिजाका आधारमा जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। पराजित फ्रेन्ड्स 16 खेलमा 19 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शरणार्थी प्रकरणमा थप रहस्य खुल्दै शीर्ष नेताहरू दबावमा, निकट व्यक्ति पर्न सक्ने ओलीको चिन्ता, देउवालाई आर्जु फस्ने डर, प्रचण्डलाई सरकार परिवर्तनको भय। सामूहिक ठगी मामिलामा शरणार्थी लगेका अमेरिका र युरोपको चासो, देशको छवि बिग्रिने चिन्ता, पुनर्वास भएका शरणार्थी मध्ये अधिकांश नक्कली हुन सक्ने आशंका। टिकापुर घटनाका दोषी रेशम चौधरी रिहाईको पहल, सरकारले संसद सचिवालयमा दर्ता गर्यो विधेयक, वकिल भन्छन् चौधरी निर्दोष छन्, सर्वोच्च अदालतबाटै छुट्छन्। प्यालेस्टाइनमाथि इजरायलको 9 महिना यताकै ठूलो आक्रमण, जिहाद आन्दोलनका अधिकांश शीर्ष नेताको मृत्यु, 3 दिनमै ज्यान गुमाउनेको संख्या 27 पुग्यो। र शहीद स्मारक ए डिभिजन लेग फुटबलमा फ्रेन्ड्स क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै जावलाखेल युथ क्लब शीर्ष स्थानमा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् सिद्धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।